Namaste. Welcome to this CAP 3 level advanced financial reporting class by NBILS. म अनुराग वाग्ले चार्टर्ड अकाउन्टेन्ट र आफ्नो परिचय दिनुपर्दा विगत केही वर्षदेखि CAP 3 लेभल र CAP 2 लेभललाई CAP 2 लेभलको एकाडेमिक सेसन्सहरुमा म इन्भल्भ छु। मैले CAP 3 लेभल एडभान्स्ड फाइनान्शियल रिपोर्टिङ र CAP 2 लेभलमा एडभान्स अकाउन्टिङ र अकाउन्टिङ स्ट्यान्डर्डको क्लासेसहरु दिँदै आइरहेको छु। र आजको यो भिडियो भनेको हाम्रो CAP 3 लेवल को ऑनलाइन क्लासेस को लागि इंट्रोडक्टरी वीडियो हो एंड बिफोर एंटरिंग इन्टु दैट सेक्टर या दैट सीन म चाहिँ अलिकति पहिला सुरुमा त व्हाई दिस ऑनलाइन क्लासेस भन्ने कुरा अलिकति राख्न चाहन्छु। सबैभन्दा पहिला CAP 3 को मेरो लाइभ क्लासेस चलि नै रहेको थियो, फेस टु फेस क्लासेस। बीचमा कोभिड-19 को इम्प्याक्ट आयो र यो कोभिड-19 को कारणले गर्दा क्लास सञ्चालन गर्न गाह्रो पर्यो, सकिएन। र यही बीचमा अब नयाँ तरिकाले कसरी जाने त, स्टुडेन्ट्सहरुको अब आउने एटेम्प्टलाई फोकस गरेर, स्टुडेन्ट्सहरुको कन्टिन्युटी अफ लर्निङलाई फोकस गरेर अब कसरी हामी अगाडि बढ्ने त भन्ने हिसाबले हामीले NBILS नामक प्लेटफर्म तयार गरेर लिएर आएको छौं एन्ड विल नट बी ओन्ली फोकसिङ अन CAP 3 लेभल बट द इन्टायर लेभल्स अफ चार्टर्ड अकाउन्टेन्सी। त्यही भएर आज हामी चाहिँ पर्टिकुलरली यो भिडियोमा दिस इज इन्ट्रोडक्टरी भिडियो अफ एडभान्स फाइनान्शियल रिपोर्टिङ फर CAP 3। हामी कसरी पढ्छौं, हामी के कभर गर्छौं, हामी एक्जाम फोकस्ड हुन्छौं कि प्र्याक्टिकल फोकस्ड हुन्छौं कि र पास्टको एक्जामिनेसनको ट्रेन्ड हेर्दाखेरि हामीले कस्तो कस्तो स्ट्र्याटेजी बनाउनु पर्ने अवस्था आउँछ, यो सबै चीजलाई समेटेर यो इन्ट्रोडक्टरी भिडियो तयार गरेको छौं। सो लेट्स स्टार्ट द क्लास। सबैभन्दा पहिला हामीले यहाँ हेर्न सक्छौं आज के डिस्कसन गर्ने है, के हेर्ने त भन्दा सबैभन्दा पहिला हामी कोर्सको ओभरभ्यू हेर्छौं सर। र पहिला के छ कोर्समा, आइक्यान को बाटै निकालिएको एक्सट्र्याक्ट गरिएको आइक्यानकै स्टुडेन्ट म्यानुअलबाट एक्सट्र्याक्ट गरिएको चिज हो यो। त्यस्तै पास्ट क्वेशन ट्रेन एनालिसिसमा च्याप्टर सँगसँगै यो च्याप्टरबाट यति क्वेशन्सहरु यस्ता क्वेशन्सहरु आएको थियो र कसरी स्ट्र्याटेजी बनाउने, कसरी चाहिँ एक्जाम फोकस्ड भएर पढ्ने भन्ने कुरालाई एनालिसिस गर्छु। र क्लासको मोडालिटी बेसिकली आई नो दैट यो अहिलेको यो हामी यो नर्मल फेस टु फेस क्लासेसबाट हामी अब लाइभ क्लासेसमा जाँदाखेरि यो ट्रान्सफ्युजनमा हामीलाई अलिकति पनि के कस्तो होला त भनेर डाउट आउन सक्छ। सो विल डिस्कस अबाउट दिस अनलाइन क्लास मोडालिटी। फर्दर हामीले कहाँबाट के पढ्ने, स्टडी मटेरियल केबाट पढ्छौं सर, वी हैव लट अफ मटेरियल्स टु कभर, हाउ मेनी क्वेशन्स विल बी सफिसिएन्ट फर अस टु बी एबल टु अटेन्ड या अपियर फर द एक्जाम भन्ने कुराहरू आउँछ। यो सबै चिजलाई हामीले यसमा गर्छौं र लास्टमा फाइनली NBILS-बाट कसरी रजिस्ट्रेसन गर्ने र कोर्सलाई कसरी अगाडि बढाउने भन्ने कुरा डिस्कसन गर्छौं। लेट्स स्टार्ट फ्रम द फर्स्ट पोइन्ट, सबैभन्दा इम्पोर्टेन्ट पार्ट र पहिलो पार्ट, कोर्स ओभरभ्यू। पहिला सबैभन्दा अगाडि त कहीँ जानभन्दा अगाडि बाटो कस्तो छ, कस्तो सिचुएसन छ भन्ने कुरा थाहा भयो भने न ठ्याक्क गन्तव्यमा पुग्न सजिलो हुन्छ है। त्यही भएर आऊ पहिला हामी बाटो तयार गरौँ, के छ त बाटोमा, के हर्डल्स आउँछ, कोसँग युद्ध गर्ने बाटोमा, सब चीजहरु अब हामी यहाँ हेर्नेवाला छौं। सबैभन्दा अगाडि हेरौं नम्बर 1, सबैभन्दा पहिलो च्याप्टर। र अझ पहिलो च्याप्टरमा जानभन्दा अगाडि एउटा सानो कुरा जोड्न मन लाग्यो मलाई। हाम्रो होल करिकुलम नि दुईटा भागमा डिभाइडेड छ। नम्बर 1 एएस, नम्बर 2 नन एएस। त्यही भएर म दुईटालाई एएस नन एएस यहाँ बाइफर्केट गर्दै लिएर जान्छु। नम्बर 1 मा अकाउन्टिङ प्रिन्सिपल कन्सेप्ट्स एन्ड थ्योरी। याद गरौँ पहिलो दिन CAP 1 मा झोला बोकेर आएको सरले आज अकाउन्ट्स पढाउनुहुन्छ रे भन्दै सबभन्दा पहिलो नै तिमीले याद गर्छौ भने थियो के, आज त बिजनेस एन्टिटी कन्सेप्ट पढ्ने, आज त मनी मेजरमेन्ट कन्सेप्ट पढ्ने। नाउ यु रिमेम्बर है, यो चीज CAP 2 मा पनि आयो, अब CAP 3 मा पनि छ। तिमीहरुको दिमागमा क्वेशन आउँछ के सर यसबाट एक्जाममा क्वेशन आउला, एक्जाममा क्वेशन यसबाट आएको छ। त्यही लेभलमा CAP 1 को वेटेजमा नआएको होला, CAP 2 को वेटेजमा नहोला, तर CAP 3 लेभलमा आइसकेपछि इट इज आवर अजम्पसन दैट तिम्रो यो सबै चीज तिमीहरुलाई याद छ र थाहा छ। सर क्लासमा कभर गर्नुहुन्छ कि गर्नुहुन्न, मलाई यसबाट धेरै टाइम क्लासमा स्पेन्ड गर्नुपर्छ जस्तो चाहिँ लाग्दैन, तर हामी ब्रिफली भेरी सर्ट टाइमको लागि हामीलाई सरल डिस्कसन चाहिँ गर्छौं। तर मेरो भन्दा पनि यो चीज चाहिँ तपाईहरु आफैले मेहनत गर्नुपर्ने ठाउँ हो। दोस्रोमा जाउँ अब, फाइनान्शियल रिपोर्टिङ स्ट्यान्डर्ड NFRS। NFRS यो भनेको सबैभन्दा
इम्पोर्टेन्ट र ठुलो सेक्टर भयो हाम्रो लागि, किनकि मेन मुटु नै यही हो, एडभान्स फाइनेन्शियल रिपोर्टिङको मुटु नै यही हो। त्यही भएर एनएफआरएसको बारेमा म तल डिस्कसन गर्दै जान्छु, यसलाई म अहिले इलाबोरेट गर्दिनँ, तल यसको इलाबोरेसन छुट्टै आउँछ। तर हामीले के बुझ्नु पर्यो, नम्बर 2 मा फाइनेन्शियल रिपोर्टिङ स्ट्यान्डर्ड इज द मोस्ट इम्पोर्टेन्ट च्याप्टर मात्र नहुने त सेक्टरै भन्छु म, बिकज देयर आर लट अफ अदर अकाउन्टिङ स्ट्यान्डर्ड अन्डर दिस। त्यही भएर दिस इज वान अफ द भेरी इम्पोर्टेन्ट वान, र यसबाट कति मार्क्स आउँछ भन्ने कुरा एकैछिनमा हेरौँला। थर्ड नम्बरमा प्रिपरेसन एन्ड प्रेजेन्टेसन अफ फाइनेन्शियल स्टेटमेन्ट, क्याप 2 लेभलमा पनि हामीले ब्याङ्किङ सेक्टर, इन्सुरेन्स सेक्टर, कोअपरेटिभ सेक्टरको फाइनेन्शियल स्टेटमेन्ट बनाउन सिकेको थियौँ। अब क्याप 2 मा पढिसकेपछि क्याप 3 मा नहोला भन्न मिल्दैन, बिकज दिस इज अल्सो प्र्याक्टिकली भेरी इम्पोर्टेन्ट च्याप्टर। त्यही भएर यसलाई क्याप 3 लेभलमा पनि राखिएको छ। जस्तै यहाँ हेरौँ, बिएफआई ब्याङ्क एन्ड फाइनेन्शियल इन्स्टिट्युसनको हामीले डाइरेक्टिभ्सहरूबाट हामीलाई अकाउन्टिङमा फाइनेन्शियल स्टेटमेन्ट बनाउनको लागि के चाहिन्छ भन्ने कुराहरू हाइलाइट्सहरू पढ्नु पर्यो। त्यस्तै म्युचुअल फन्ड्स, मर्चेन्ट ब्याङ्किङ, इन्सुरेन्स कम्पनी र स्टक ब्रोकर, यति। दिस इज नन एएस च्याप्टर। नन एएस च्याप्टर भएको कारणले हुँदाहुँदै पनि यसमा अकाउन्टिङ स्ट्यान्डर्डको एप्लिकेसनका कुराहरू पनि आउलान्। वाइ? बिकज दिस इज अल अबाउट प्रिपरेसन अफ फाइनेन्शियल स्टेटमेन्ट। त्यस्तै लिमिटेड कम्पनी, मैले यहाँ सुरुमा चाहिँ लेखाइनँ, म यसलाई चाहिँ हाइलाइटै गर्छु। यी लिमिटेड कम्पनीको फाइनेन्शियल स्टेटमेन्ट बनाउँदाखेरि के कुरा ध्यानमा दिनुपर्छ, यसमा पनि अकाउन्टिङ स्ट्यान्डर्डको एप्लिकेबिलिटी इम्प्लिकेसन्सहरू आउन सक्छ। सो फाइनेन्शियल स्टेटमेन्ट प्रिपरेसन भन्ने बित्तिकै एएस त ध्यानमा दिनै पर्यो, एनएफआरएस त ध्यान दिनै पर्यो। त्यस्तै अगाडि बढ्दाखेरि नन एएस च्याप्टरमा भ्यालुएसन अफ गुडविल एन्ड सेयर्स, यो एकदम इम्पोर्टेन्ट च्याप्टर हो नन एएसबाट। रिसेन्ट केही पास्ट एक्जामको ट्रेन्ड हेऱ्यो भने यसबाट धेरै नम्बर अफ क्वेसन्स एकदमै रिपिटेटिभली आइरहेको छ। अब धेरै भन्दा त अब यसमा 8 to 10 मार्क्स आउने हो, त रिपिटेटिभली आइरहेको छ। एकचोटि यहाँ ठ्याक्क हामी अड्केर तीनटा अहिलेसम्म हामीले हेरेको के, अकाउन्टिङ प्रिन्सिपल थ्योरी, एनएफआरएस, त्यसपछि प्रेजेन्टेसन अफ फाइनेन्शियल स्टेटमेन्ट र भ्यालुएसन अफ सेयर्सको मार्क्स एनालाइज गरौँ त। एकचोटि के रहेछ म यहाँ देखाउँदैछु। ल पहिलो हेरौँ है त, नम्बर 1 भनेर जुन माथि छ, तल हाम्रो रिफरेन्स छ, मैले यो आइक्यानकै साइटबाट निकालेको हो। नम्बर 1 मा हामीले हेऱ्यौँ भने अकाउन्टिङ प्रिन्सिपल एन्ड कन्सेप्ट जुन अगाडिको थियो, यसको आजसम्म कति मार्क्स आयो भनेर हेऱ्यौँ भने हेरौँ त 65 मार्क्स टोटालिटीमा। हाउ मेनी एटेम्प्ट्स फ्रम 2003 to 2019 है सर, कति थोरै मार्क्स। आई नो थोरै छ, तर सोच त तिमी एक्जाम दिन जाँदैछौ, ड्याममा यहाँ 2011 डिसेम्बरमा आएको जस्तो 12 मार्क्सको क्वेसन आइदियो, लाइफ ज्याकेट हो कि होइन? त्यही भएर यो चिजलाई यदि हेपेर छोडेर गयो भने एक्जाममा गाह्रो पर्न सक्छ। सो दिज काइन्ड अफ सिम्पल च्याप्टर्स आर लाइफ ज्याकेट है। त्यही भएर हामीले यसलाई कभर गर्नुपर्छ, पढ्नुपर्छ। त्यस्तै हामीले अगाडि हेरेको अघि भनेको फाइनेन्शियल रिपोर्टिङ स्ट्यान्डर्ड जुन रिफरेन्स 2 मा छ, यहाँ हामीले हेऱ्यौँ भने, र रिफरेन्स 2 मा यहाँ पनि हेरौँ। सर कुनै एउटा यस्तो एटेम्प्टै रहेनछ जहाँ चाहिँ यसबाट क्वेसन आएकै छैन। अझ एउटा जुन 2004 मा रहेछ, 4 मार्क्स मात्र, यसलाई छोड्ने हो भने त मेजर चाहिँ यसैबाट आएको छ। इभन यिनको आजसम्मको सबै हेर्दाखेरि यसको वेटेज सबैभन्दा बढी छ। हेरौँ त यहाँ 31.13%। अझ म त के भन्छु भने यसमा अरू च्याप्टर्सहरू पनि छन्, जस्तै यहाँ आउँ, यो जस्तै आयो नि यहाँ प्रिपरेसन एन्ड प्रेजेन्टेसन अफ फाइनेन्शियल स्टेटमेन्ट हो, यसलाई छुट्टै बनाएर राखिएको छ। तर यसमा पनि अकाउन्टिङ स्ट्यान्डर्डको एप्लिकेबिलिटी त आउँछ भनेपछि के यो पनि अकाउन्टिङ स्ट्यान्डर्ड यसमा पनि छैन भन्न मिल्दैन। भनेपछि त यो तलको जुन यो माथि हेर्दाखेरि थर्ड नम्बरमा जुन यो 6.76% छ, यो भित्र पनि अलिअलि एएसको एप्लिकेबिलिटी त छँदैछ। अगाडि बढ्दै जाउँ। त्यस्तै स्टेटमेन्ट अफ क्यास फ्लो, यो पनि अकाउन्टिङ स्ट्यान्डर्ड नै हो एक तरिकाले गर्दा। त्यस्तै अगाडि बढ्दै गयौँ भने तल अकाउन्टिङ फर बिजनेस कम्बिनेसन, प्रिपरेसन अफ कन्सोलिडेटेड फाइनेन्शियल स्टेटमेन्ट 9 र 10 वाला। त्यस्तै अगाडि हेरौँ, यति नै रहेछ है। हेरौँ त भनेपछि त सर नम्बर 2, नम्बर 4, नम्बर 9 एन्ड नम्बर 10
जोड्यो भने त कति पर्सेन्टेज पुग्ने भयो? लेट्स सी अकाउन्टिङ स्ट्यान्डर्ड फाइनेन्शियल रिपोर्टिङबाट 31.13% यो भयो 2 नम्बरको। त्यस्तै 4 नम्बरको हेऱ्यौँ भने 3.47% भयो। त्यस्तै 9 नम्बरको हेरौँ, 9 नम्बरको हेऱ्यौँ भने 10.12% भयो र 10 नम्बरको त 18%। कति सजिलो छ प्लानिङ गर्नलाई। भन्न खोजेको कुरा के भने अकाउन्टिङ स्ट्यान्डर्डले नै बनेको छ। यहाँ हेर्दाखेरि 31% मात्र होइन, भ्रममा नबसौँ। अकाउन्टिङ स्ट्यान्डर्डबाट धेरै मार्क्स कभरेज हुनेवाला छ। इनफ्याक्ट अघि नै भनिसकेँ मैले, यो त मुटु हो है, यो त मुटु हो। अगाडि बढौँ अब। रिसेन्ट डेभलपमेन्ट इन अकाउन्टिङ। अब रिसेन्ट डेभलपमेन्ट इन अकाउन्टिङभित्र केही च्याप्टर छन् जुन साँच्चीकै अहिलेका रिसेन्ट डेभलपमेन्ट या अहिलेको रिसेन्ट इकोनोमिक मार्केटको डिमान्ड हो, गर्नुपर्छ भने। जस्तै ह्युमन रिसोर्स अकाउन्टिङ, अहिले पनि यसमा ह्युमन रिसोर्सलाई एसेट मान्ने कि नमान्ने भन्ने कुराको एडभोकेसी छ। त्यही भएर दिस इज रिसेन्ट डेभलपमेन्ट। त्यस्तै यो कर्पोरेट गभर्नेन्स इन्भाइरोमेन्टल अकाउन्टिङ, CSR अकाउन्टिङ, माथि भ्याल्यु एडेड स्टेटमेन्ट, यो सबै चिजहरू दिज आर रिसेन्ट डेभलपमेन्ट्स। र यसबाट सर एक्जाममा अलिकति बढी आउने यो भित्रबाट है 6वटा छ यहाँ, सबैभन्दा बढी आउने कुन चाहिँ हो त भनेर भन्छौँ भने यो भ्याल्यु एडेड स्टेटमेन्टबाट क्वेसन आउँछ, CSR रिपोर्टिङबाट पनि आउँछ, इन्भाइरोमेन्टल अकाउन्टिङ यसबाट पनि आइरहेको हुन्छ। सर यो माथिको अरू नि, योबाट इन्टिग्रेटेड रिपोर्टिङ र इन्टरिम एन्ड ग्रुप रिपोर्टिङ, यसलाई चाहिँ थोरै मैले पछि ASसँग लिएर गएर पनि जोड्छु। त्यो बाहेक यसबाट चाहिँ क्वेसन फ्रिक्वेन्टली आइरहेको हुन्छ। अब अगाडि बढ्दै जाउँ। त्यसपछि हामीसँग अरू के छ? प्रिपेरेसन अफ कन्सोलिडेटेड फाइनेन्शियल स्टेटमेन्ट, यो पनि NFRS कै पार्ट हो। हामीले यसमा सर्टेन अकाउन्टिङ स्ट्यान्डर्डहरू कभर गर्दै जान्छौँ। जस्तै के गर्छौँ यसमा हामीले एउटा NFRS 10 कभर गर्छौँ, NFRS 11 कभर गर्छौँ, NFRS 12 कभर गर्छौँ। कन्सोलिडेटेड फाइनेन्शियल स्टेटमेन्ट बनाउनको लागि NAS 27 कभर गर्छौँ। यो सबै चिजहरू अकाउन्टिङ स्ट्यान्डर्डमा हामीले कभर गर्दै गइसकेपछि सँगसँगै प्रिपेरेसन अफ कन्सोलिडेटेड अफ फाइनेन्शियल स्टेटमेन्ट भन्ने च्याप्टर पनि सँगसँगै कभर हुँदै जान्छ। इनफ्याक्ट अझ मैले यसलाई नि एउटा छुट्टै नाम दिने गर्छु, यसलाई मैले ग्रुप अकाउन्टिङ भन्ने गर्छु। किन सर, किन ग्रुप अकाउन्टिङ? किनकि मैले यसभित्र नि कन्सोलिडेटेड फाइनेन्शियल स्टेटमेन्टलाई मात्र कभर नगरेर मैले यसमा बिजनेस कम्बिनेसन जुन आएको छ यसलाई पनि कभर गर्छु, NFRS 3। किनकि यो दुईटामा इन्टर रिलेसन आउँछ। अब म ग्रुप अकाउन्टिङमा कन्सोलिडेसन गरिरहेको बेला मलाई गुडविल क्यालकुलेसन गर्नुपर्ने आउँछ, मलाई NCI क्यालकुलेट गर्नुपर्ने हुन्छ। त्यो बेलामा मैले NFRS 3 को रिफरेन्स लिनुपर्छ। त्यही भएर म यो च्याप्टर पढाउँदा सँगै पढाउँछु, सँगसँगै कभर गराउँछु र लास्टमा जे चिज कन्सोलिडेसन या ग्रुप अकाउन्टिङ पढ्दा बिजनेस कम्बिनेसनमा कभर भएको छैन त्यसलाई म पछि कभर गरिदिन्छु छुट्टै एक्स्ट्रा क्लासमा। यसरी हामीले यो च्याप्टरलाई कभर गर्छौँ एन्ड दिस इज वान अफ द मोस्ट इम्पोर्टेन्ट च्याप्टर। र मार्क्स तल हेऱ्यो भने त इनफ्याक्ट मैले देखाउनै पर्दैन, सबैलाई थाहा छ यो त ध्रुव सत्य हो। किन ध्रुव सत्य? किनकि यहाँ हेरौँ त ठ्याक्कै तल हेऱ्यो भने बिजनेस कम्बिनेसन 9 नम्बरमा छ, कन्सोलिडेटेड फाइनेन्शियल स्टेटमेन्ट 10 नम्बरमा छ। 9 नम्बर र 10 नम्बर भनेपछि 28 मार्क्स, या सरी 28% मार्क्स होइन, 28% त यसैबाट आउने रहेछ। छुट्टै 31% फेरि NFRS को छ। हेर त कभरेज। लाऊ अगाडि बढ्दै जाउँ। कन्सोलिडेसन पछि हामीसँग छ क्यास फ्लो स्टेटमेन्ट। क्यास फ्लो स्टेटमेन्टमा चाहिँ I will have to take an assumption that you know this chapter very well. I have my reasons है, फेरि I have my reasons. Why? Because CAP 2 मा पनि पढेको हो र अहिले त तिमीहरूको आर्टिकलसिप सकिसकेको, सरी आर्टिकलसिप सुरु भइसकेको छ र आर्टिकलसिपमा आई नो द्याट तिमीहरूले यसलाई तिमीहरूको सानो क्लाइन्ट होस्, मिडियम क्लाइन्ट होस्, ठुलो क्लाइन्ट होस्, क्यास फ्लो त फाइनेन्शियल स्टेटमेन्टमा बनाउनै पर्छ। भने चाहिँ तिमीहरूले बनाइरहेको छौ एउटा लेभलमा, कसैले ब्याङ्कको बनाइरह होला, कसैले इन्सुरेन्सको बनाइरह होला, कसैले नर्मल कर्पोरेट्सहरूको बनाइरह होला, तर बनाइ चाहिँ रहेछौ। त्यही भएर आई एम टेकिङ एन assumption that you have practical knowledge also and you have theoretical knowledge also because this was dealt in with very nicely in CAP 2 level. सर त्यसो भए के तपाईँले नपढाउने हो CAP 3 मा? होइन, म डिस्कस गर्छु, तर मैले अलिकति assumption लिएँ भनेको मतलब मैले अलिकति कम डिस्कसन गरे पनि भयो।
यसलाई अझ म कहाँनिर गरेर डिस्कसन गर्छु भने जब म फरेन सब्सिडारी पढाइरहेको हुन्छु या कन्सोलिडेटेड फाइनेन्शियल स्टेटमेन्ट पढाइरहेको हुन्छु त्यो बेलामा कन्सोलिडेटेड सिएफएस कसरी बनाउने या त फरेन सब्सिडरीको केसमा कसरी सिएफएसलाई ट्रान्सलेसन गर्ने यो चिज चाहिँ म डिस्कसन गराउँछु। त्यो बेलामा लगभग एउटा क्वेसन दुईटा क्वेसन एक्स्ट्रा गर्छौँ हामी। सर यसबाट एक्जाममा क्वेसन कतिको आउँछ, आएको छ, नआउने होइन र इनफ्याक्ट यसबाट आउनु पनि पर्छ भन्छु म। किनकि यो प्र्याक्टिकली पछि एकदमै इम्पोर्टेन्ट हुने चिज हो। क्यास फ्लो स्टेटमेन्टको 4th नम्बरमा हामीले हेऱ्यौँ भने अहिलेसम्म 4th नम्बरमा हेऱ्यौँ भने 3.47% चाहिँ 130, तर एक्जाममा आइरहेको छ क्वेसन है। एउटा कुरा के बुझ्नु भने यदि तिमीले अहिले यसलाई हेलचक्राइ गरेर कभर नगरिकन अलिकति पनि रिभिजन नगरिकन गयो भने बिलिभ मी एक्जाममा तिमीले यसलाई राम्रोसँग गर्न सक्दैनौ। बिकज ठ्याक्कै एक्जाममा गर्ने तरिका र प्र्याक्टिकली गर्ने तरिकामा पनि फरक पर्छ। बिकज प्र्याक्टिकली गर्दा यु डोन्ट प्रिपेयर इच एन्ड एभ्री लेजर्स, करेक्ट। तर एक्जाममा गर्दाखेरि याद गर त क्याप 2 मा यु हेभ डाइरेक्ट एन्ड इन्डाइरेक्ट मेथड्स है। त्यसमा हामीले कसरी लेजर बनाउनु पर्ने कुराहरू थिए। त्यही भएर त्यहाँनिर गएर चाहिँ हल्का फरक पर्छ। त्यही भएर मलाई यो त प्र्याक्टिकली आउँछ नि भनेर छोडेर चाहिँ गइहाल्नु भएन। र जहिले पनि एक्जाम बिग्रिने यस्तै चिजले गर्दा हो। मैले अगाडि पनि नम्बर 1 वाला यो जनरल कन्सेप्टको बारेमा पनि भनेको थिएँ, यसमा पनि भन्दैछु दिज आर लाइफ सेभर्स र मिल्यो भने ठ्याक्कै फुल मार्क्स आउन सक्छ। त्यही भएर यसलाई छोडेर जानु भएन, यसलाई हामीले कभर गरेर जानु पर्यो। त्यस्तै अरू के छ सर, अकाउन्टिङ फर फरेन करेन्सी ट्रान्ज्याक्सन हामीले यसलाई NAS 21 कभर गर्दा कभर गरिहाल्छौँ। यो पनि अकाउन्टिङ स्ट्यान्डर्डकै पार्ट भयो। त्यस्तै अकाउन्टिङ ट्रिटमेन्ट फर स्पेसलाइज्ड ट्रान्ज्याक्सन भनेर केही स्पेसलाइज्ड ट्रान्ज्याक्सनहरूको इभेन्ट्सहरूको लागि कसरी गर्ने त भनेर छुट्याएको छ, तर यो सबै अकाउन्टिङ स्ट्यान्डर्डकै पार्ट हुन् फेरि। जस्तै हेर त लिज, ओ माई गड सर यो त क्याप 2 मा पनि पढेको NAS 17, करेक्ट। र यसको अब अहिले इन्टरनेसनल हेऱ्यो भने IFRS 16 पनि आएको छ, हामीले यसलाई पनि डिस्कसन गर्दै जानुपर्ने हुन्छ। कन्ट्र्याक्ट छ सर NAS 11, NAS 11 लाई पनि अब हामीले IFRS 15 को अन्तर्गत कभर गर्दै जानुपर्ने हुन्छ। फाइनेन्शियल इन्स्ट्रुमेन्ट छ ट्याक्सेस NAS 12, त्यस्तै सेयर बेस्ड पेमेन्ट NFRS 2, त्यस्तै इम्प्लोइ बेनिफिट प्लान भनेको NAS 19 र NAS 26 भन्ने छुट्टै एउटा इम्प्लोइ बेनिफिट प्लानहरूले आफ्नो फाइनेन्शियल स्टेटमेन्टलाई कसरी प्रेजेन्ट गर्ने भन्ने एउटा सानो अकाउन्टिङ स्ट्यान्डर्ड छ। यतिको कभरेज हेर त, इभन दो आइक्यानको करिकुलममा यसलाई छुट्टै राखिए तापनि यो पनि अकाउन्टिङ स्ट्यान्डर्डकै पार्ट हो। त्यही भएर यसबाट क्वेसन आइहाल्यो भने स्पेसलाइज ट्रान्ज्याक्सनबाट अब कहाँको क्वेसन भन्ने, अकाउन्टिङ स्ट्यान्डर्डकै क्वेसन हो। त्यस्तै अब 11 नम्बरमा जाँदाखेरि पब्लिक फाइनेन्शियल म्यानेजमेन्ट एन्ड गभर्मेन्ट अकाउन्टिङ भन्ने एउटा थ्योरिटिकल च्याप्टर छ जुन अर्को लाइफ सेभर हो। सर कतिवटा लाइफ ज्याकेट छ नि, यहाँ लाइफ ज्याकेटै लाइफ ज्याकेट छ प्लान गर्न जाने हो भने, तर स्टुडेन्टले सबभन्दा छोडेर जाने पनि यही हो फेरि। एन्ड दिस इज वाट आई डोन्ट अन्डरस्ट्यान्ड। तिमीले ट्रेन्ड एनालिसिस गरेर हेऱ्यौ भने यसलाई त छोड्नै भएन। र लास्टमा हेर अदर NFRS या अदर NAS माथि कभर नभएका अरू के बचे त हाम्रा धेरै छन् अझै। जस्तै NFRS 1 फर्स्ट टाइम अडप्सन गर्दा के गर्ने, NFRS 4 इन्सुरेन्स कन्ट्र्याक्ट, यो इन्सुरेन्स कन्ट्र्याक्टको पनि दिज आर इन्टरिम कन्ट्र्याक्ट, यो इन्सुरेन्स कन्ट्र्याक्ट र यो NFRS 6, NFRS 4 NFRS 6 दिज आर इन्टरिम कन्ट्र्याक्ट्स, सरी इन्टरिम अकाउन्टिङ स्ट्यान्डर्ड्स। र यो इन्टरिम अकाउन्टिङ स्ट्यान्डर्ड को IFRS को यो इन्सुरेन्स कन्ट्र्याक्टको नयाँ फुल भर्जन पनि आइसकेको छ, अहिले हामीले यसलाई पनि कभर गर्छौँ। त्यस्तै नन करेन्ट एसेट हेल्ड फर सेल एन्ड डिस्कन्टिन्युड अपरेसन रिसेन्ट ट्रेन्ड हेऱ्यो भने यसबाट क्वेसन आउन थालेको छ NFRS 5 एन्ड दिस इज भेरी इन्ट्रेस्टिङ च्याप्टर। त्यस्तै अपरेसन सेगमेन्ट हेर्दा सानो देखिन्छ तर फ्रिक्वेन्टली क्वेसन आइरहेको हुन्छ यसबाट पनि। फेयर भ्याल्यू मेजरमेन्ट भेरी भेरी इम्पोर्टेन्ट वान, किनकि यो होल अकाउन्टिङ स्ट्यान्डर्ड पढ्दाखेरि हामीले धेरैचोटि यो फेयर भ्याल्यू भन्ने वर्ड सुनिराख्छौँ। त्यही भएर यो छुट्टै NFRS छ NFRS 13 जसले चाहिँ हामीलाई के हो त फेयर भ्याल्यू र कसरी यो क्याल्कुलेट गर्ने फेयर भ्याल्यू भन्ने कुरा हामीलाई यहाँबाट उसले सिकाउँछ। त्यही भएर हामीले यसलाई यहाँबाट सिकेर अरू अकाउन्टिङ स्ट्यान्डर्डमा लिएर गएर युज गर्न सक्छौँ। दिस इज अल्सो वान अफ द भेरी इम्पोर्टेन्ट अकाउन्टिङ स्ट्यान्डर्ड। त्यस्तै अब NAS 1 प्रेजेन्टेसन अफ फाइनेन्शियल स्टेटमेन्ट, इन्भेन्ट्रिज, अब यो सबै चिजहरू क्याप 2 को याद आउँदै गइरहेछ है। त्यस्तै अकाउन्टिङ पोलिसिज, चेन्जेस इन अकाउन्टिङ एस्टिमेट एन्ड एरर, यो पनि क्याप 2 मा पढ्दै गएको हामी फेरि कभर गर्छौँ। बिकज क्वेसनको लेभल क्याप 2 र क्याप 3 मा आउँदा फरक पर्छ। त्यही भएर म नयाँ क्वेसन गराउँछु यसमा।
त्यस्तै इभेन्ट्स आफ्टर द रिपोर्टिङ पिरियड, प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट, भेरी भेरी इम्पोर्टेन्ट अकाउन्टिङ स्ट्यान्डर्ड NAS 16, NAS 18 रेभिन्यू। यहाँ हेरौँ त, म NAS 18 रेभिन्यू पनि पढाउँछु, सँगसँगै म यहाँ IFRS 15 रेभिन्यू फ्रम कन्ट्र्याक्ट विथ कस्टमर पनि पढाउँछु। त्यस्तै NAS 18 सँगसँगै हाम्रो अर्को NAS 11 जुन माथि कभर भइसकेको छ, कन्ट्र्याक्ट, यो वाला, यो पनि हामी कभर गर्छौँ। कन्स्ट्रक्सन कन्ट्र्याक्टको रेभिन्यू रेकर्डिङको अकाउन्टिङ स्ट्यान्डर्ड हो। NAS 20 अकाउन्टिङ फर गभर्मेन्ट ग्रान्ट एन्ड डिस्क्लोजर अफ गभर्मेन्ट असिस्टेन्ट, यो पनि क्याप 2 मा थियो। अब बोरोइङ कस्ट, त्यस्तै रिलेटेड पार्टी डिस्क्लोजर, अर्निङ पर सेयर, इन्टरिम फाइनेन्सियल रिपोर्टिङ, इम्पेयरमेन्ट अफ एसेट्स, प्रोभिजन कन्टिन्जेन्ट लायबिलिटिज एन्ड कन्टिन्जेन्ट एसेट्स, इन्भेस्टमेन्ट प्रपर्टी, सर मैले ल्यान्ड किनेको छु, बिल्डिङ किनेको छु इन्भेस्टमेन्ट पर्पजको लागि, त्यसलाई कसरी अकाउन्टिङ गर्ने, एग्रिकल्चरल अकाउन्टिङ NAS 41, र अघि मैले भनिहालेँ दुईटा चाहिँ यो हामीले IFRS 15 र IFRS 16, यो चाहिँ इन्टरनेसनल अकाउन्टिङ स्ट्यान्डर्ड र रिसेन्ट चेन्जेसहरूबाट पनि क्वेसन आउन सक्ने भएको कारणले गर्दा मैले यसलाई पनि कभर गर्छु। यो सँगसँगै म एडिसनल कभरेज भनेर मैले राखेको छु, किनकि यो करिकुलममा ठ्याक्कै नलेखेको भए तापनि यसलाई यसबाट आउने सम्भावना छ। NFRS फर SMEs र MEs र अर्को NFRS फर NPOs, यो दुईटालाई पनि हामीले सँगसँगै कभर गरेर जान्छौँ। अब तल मार्क्स हेऱ्यौँ भने नि हामीले अघि मैले देखाउँ त धेरै चिजको मार्क्स देखाइसकेको छु। एक्चुअली म सर अब एनालाइज गर्छु मात्र, धेरै केही पनि होइन। अरू के बाँकी रह्यो सर? फाइनेन्शियल रिपोर्टिङ अफ स्पेसिफिक एन्टिटिज, याद छ माथि मैले फाइनेन्शियल स्टेटमेन्ट कसरी बनाउने, BFIs को, इन्सुरेन्सको भनेर डिस्कसन गरेको थियौँ 6 नम्बरको। यसलाई हामीले यहाँ हेऱ्यौँ भने 6 नम्बरमा हेर त, रेन्ज हेर त, क्वेसनको रेन्ज हेर त, यहाँसम्म क्वेसन आएको 6 नम्बर नै हो यो। यी फाइनेन्शियल स्पेसिफिक एन्टिटिज, यो पनि 6% को कभरेज छ। यसलाई पनि कम आँक्न मिल्दैन, यसलाई पनि हामीले डिस्कसन गरेर जान्छौँ। तर यो चिज नि मेरो एउटा रिक्वेस्ट, क्याप 2 मा पढिसकेको चिज हो, त्यो भएर प्लिज अहिलेदेखि नै जब हाम्रो क्लास सुरु हुँदै जान्छ पढ्न सुरु गरौँ। म चाहिँदैन खास यो पढ्न, यो पढ्नलाई त अहिले पहिलाको मेटेरियल या डाइरेक्टिभ्स, तिमीहरू अफिस गएको छौ भने अफिसमा पनि चेकलिस्टहरू हुनसक्छ, त्यो हेरेर निकालेर तिमीले आफैले यसलाई स्टडी गर्न थाल्दा हुन्छ। बिकज यु हेभ टु बी भेरी प्रोग्रेसिभ है। अगाडि बढ्दै जाउँ अझै। मार्क्समा मैले यहाँ हेरेँ भने अल्टिमेटली फाइनली भन्दा अब भ्यालुएसन अफ गुडविलमा र भ्यालुएसन अफ सेयरमा 7 र 8 है। अब 7 र 8 नम्बरमा हेरौँ। 7 र 8 नम्बरमा हेऱ्यौँ भने मार्क्सलाई 137 168 एक्जाममा यसबाट पनि क्वेसन्स आइरहेको छ है। तर हेर्दाखेरि अलिकति कम आए जस्तो फिल भएको छ, किनकि यो NFRS र NAS मा बढी देखेर है। किनकि मुटु त के हो लास्टमा गएर, NAS NFRS नै हो। लाऊ अगाडि बढ्दै जाउँ। म लास्टमा गएर अब एउटा चिज लेख्छु यहाँ। म लास्टमा लेख्नको लागि यहाँ हेरौँ हाम्रो अब मार्क्स स्ट्र्याटेजी कसरी बनाउने भनेपछि त सर हामीले NFRS र NAS लाई राम्रोसँग कभर गर्यो भने, NFRS र NAS भनेको कुन पर्यो त? एउटा नम्बर 2 पर्यो। नम्बर 2 मा कति छ? 31.13%, करेक्ट। त्यस्तै अरू के छ? नम्बर 2 पछि नम्बर 3 पनि एक तरिकाले हो, तर नम्बर 3 लाई एकछिन नलेखौँ। त्यस्तै अरू भनेको हाम्रो स्टेटमेन्ट अफ क्यास फ्लोज हो। यसलाई पनि मैले एकछिन लेखिनँ, इभन दो इट्स एन अकाउन्टिङ स्ट्यान्डर्ड, बट एकछिन मैले लेखिनँ। म ठेट अकाउन्टिङ स्ट्यान्डर्डमै गएर तिमीलाई च्याप्टर नभइकन अर्को अकाउन्टिङ फर बिजनेस कम्बिनेसन 9 र 10, 9 र 10, 9 को 10% है, 9 को 10%, त्यसपछि 10 को 10.12%, सरी 10.12% होइन 18% है, 18%। यो हेऱ्यो भने त्यसपछि हाम्रो तल भनेको अकाउन्टिङ स्ट्यान्डर्डको अरू छैन। ल हेरौँ त, अकाउन्टिङ स्ट्यान्डर्डको त यति मात्र त अकाउन्टिङ स्ट्यान्डर्ड नै छ। यो हेर्दाखेरि कति छ? लगभग यो र गर्दाखेरि यो 41 भयो। 60% त लगभग के को छ? अकाउन्टिङ स्ट्यान्डर्डकै छ। त्यो भएर अकाउन्टिङ स्ट्यान्डर्डलाई कभरेज गर्दा लगभग हाम्रो धेरै चिज कभर भएर जान्छ है। त्यसपछि बाँकी चिजमा पनि अकाउन्टिङ स्ट्यान्डर्ड मिक्स भएर क्वेसन आउने हुन्। त्यही भएर अलिकति प्लानिङ गरेर पढ्छौँ हामी। पढ्दाखेरि ठ्याक्कै प्लानिङ गरेर कसरी क्लासेस रिभिजन गर्ने, क्लासेस पछि भन्ने कुरा पनि सिकाउँदै जान्छु। यो सबै चिज पास गर्न गाह्रै छैन। म त इनफ्याक्ट किन फेल हुन्छन् स्टुडेन्ट भन्ने कुरै बुझ्दिनँ यसमा। राम्रोसँग स्ट्र्याटेजी नबनाएर, राम्रोसँग प्लानिङ नगरेर, र त्यति प्लानिङ गर्ने हो भने यो पहिलो एक्जाम हो, याद गर्नु, पेपर 1 हो। यो राम्रो भयो भने सबै राम्रो हुन्छ, किनकि यसले एउटा कन्फिडेन्स बुस्ट गर्छ।
हामी त्यही हिसाबले प्लानिङ गर्दै जान्छौँ। अब म तिमीहरूसँग क्लासको मोडालिटीको बारेमा अलिकति डिस्कसन गर्छु है। हाम्रो दोस्रो टपिक माथिबाट थियो क्लास मोडालिटी। सर के हो क्लास मोडालिटी, हामीले के गर्छौँ त क्लासमा भन्ने कुरा। हाम्रो क्लासेस नम्बर 1 मा सबैभन्दा पहिला त कन्सेप्टमा फोकस्ड हुन्छ है। कन्सेप्टमा फोकस हुन्छ। हामी सबै प्रोभिजन कभर गर्छौँ, अल प्रोभिजन्स, केही चिज पनि छोड्दैनौँ। र इच एन्ड एभ्री अकाउन्टिङ स्ट्यान्डर्ड र च्याप्टरबाट हामी मिनिमम पनि 50 क्वेसन्स गर्छौँ। ओ माई गड सर, भ्याइन्छ। फेस टु फेस क्लासेसमा त अझ मलाई अलिकति नम्बर अफ क्लासेस क्लासमै गर्ने कम गर्नुपर्ने अवस्था आउँथ्यो। अब त यहाँ स्टुडेन्ट मलाई कहिलेकाहीँ ढिलो होला भन्ने पनि भएन, पानी परे रोकिएला भन्ने कुरो पनि भएन है, आउट स्टेसन भएछ रोकिएला भन्ने कुरो पनि भएन। अब त हामी रेगुलरली क्लास गर्न सक्छौँ एन्ड वी विल कभर लट अफ क्वेसन्स। थर्ड नम्बरमा तिमीलाई क्वेसन आउन सक्ला, सर के हामीले गरेको क्वेसन विल बी इनफ फर आवर एक्जाम? यस, इट विल बी इनफ फर आवर एक्जाम। किनकि हामीले धेरै ठाउँबाट धेरै सोर्सेसहरूबाट लिएर आएर कभर गर्ने भएको कारणले गर्दाखेरि तिम्रो आफैले मेटेरियल खोज्दै जाँदै पढ्न जरुरी छैन। यो मेरो ग्यारेन्टी भयो, बिकज वी विल ह्याभ लट अफ क्वेसन्स टु प्र्याक्टिस। र त्यति गरिसकेपछि सबै कन्सेप्ट्सहरू डिटेलली कभरेज गरिसकेपछि हामीलाई प्रब्लम आउँदैन। त्यस्तै अब अनलाइन क्लासेसमा सर हामीलाई कति क्लासेस के हुन्छ, कसरी आउँछ भन्ने कुरा आउला। हामी अहिले चाहिँ डेली बेसिसमा, इच डे डेली बेसिसमा 1 भिडियो प्रोभाइड गर्छौँ। 1 भिडियो, र यो भिडियो हुन्छ 2 आवर्सको, र यो डेली बेसिसमा आउँछ। र यो डेली बेसिसमा पढ्दै जान सकिन्छ। र बिस्तारै अलिकति पछि गएर हामी आफ्टर फ्यु विक्स या म भनौँ अझ आफ्टर अ मन्थ वी विल स्टार्ट प्रोभाइडिङ 2 भिडियोज, सो द्याट आफ्नो टाइम हेरेर आफैले तिमीले भिडियोजहरू हेर्न सक्छौ। अब यसको कारणले गर्दाखेरि इभन दो यु आर इन आउट स्टेसन, इभन दो गाह्रो भइरहेको छ, कोभिड-19 को इम्प्याक्ट छ, जे भए पनि हाम्रो सबै प्रब्लम्सहरू मिटिगेट हुने भयो। यो थियो हाम्रो क्लास मोडालिटीको विषयमा। र वी विल बी कभरिङ इच एन्ड एभ्री कन्सेप्ट्स विथ लट अफ क्वेसन्स। अब अगाडि बढ्दै जाउँ। सर स्टडी मेटेरियल मैले अघि भनि नै हालेँ, धेरै सोर्सेसहरूबाट कभर गरेर हेरेर आई हेभ डेभलप माई ओन मेटेरियल, ओन बुक, जो मेरो मसँग लाइभ या फेस टु फेस क्लासेसमा हुनुहुन्थ्यो उहाँलाई त सबैलाई थाहा छ नै। आई हेभ 3 मोड्युल्स। यो 3 मोड्युल्समा हाम्रो सबै एएस एन्ड नन एएस च्याप्टर्सहरू कभर छन्। एएस एन्ड नन एएस च्याप्टर्स। त्यही भएर हाम्रो यो 3वटा मोड्युलमा बाट हामीले पहिलो मोड्युल जस्तै एक्जाम्पलको लागि इज बेसिकली फर अकाउन्टिङ स्ट्यान्डर्ड्स फर एसेट्स अफ फाइनेन्शियल स्टेटमेन्ट। म एसेटमा फोकस गर्नेवाला मोड्युल छ नम्बर 1। सो जस्तै प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट, जस्तै हाम्रो नन करेन्ट एसेट हेल्ड फर सेल, इन्भेस्टमेन्ट एसेट्स भयो, इन्भेस्टमेन्ट प्रपर्टी इज अल्सो एसेट, बोरोइङ कस्ट इज अल्सो रिलेटेड टु फिक्स एसेट्स या पिपी, नन करेन्ट एसेट्स। त्यही भएर त्यसलाई पनि यसरी राखेर मैले मोड्युल्सहरू डेभलप गरेको छु। 3टा मोड्युल छ र 3टा मोड्युलको थ्रुबाट हामीले यसलाई कभरेज गर्छौँ स्टडी मेटेरियल। एन्ड बिलिभ मी, यु डोन्ट ह्याभ टु सर्च फर अदर मेटेरियल्स, अदर एक्स्ट्रा क्वेसन्स, बिकज विल बी कभरिङ लट अफ क्वेसन्स। अगाडि जाउँ। रजिस्ट्रेसन प्रोसिजर, रजिस्ट्रेसन कसरी गर्ने। र सर मलाई क्वेरिजहरू आइराखेको हुनसक्छ र लाइभ क्लासेसमा त मैले सोध्न सक्थेँ, हाउ विल आई मिटिगेट या कभर माई क्वेरिज यो अनलाइन क्लासेसमा। यसको लागि सबभन्दा पहिला त म रजिस्ट्रेसन प्रोसिजरको बारेमा भन्छु। रजिस्ट्रेसनको लागि यु विल ह्याभ टु गो टु www.nbils.com र स्क्रिनमा पनि देख्न सक्छौँ। र nbils-मा गएर त्यहाँ लगइन गर्नु पर्यो एन्ड यु क्यान गो थ्रु डेमो भिडियोज। र त्यसपछि इनरोल गरेर इफ यु वान्ट टु टेक द ब्याच यु ह्याभ टु इनरोल इट। त्यहाँ ओल्ड ब्याच र न्यू ब्याच भन्ने अप्सन हुन्छ। बेसिकली ओल्ड ब्याच भनेको मेरो पुरानो चलिरहेको फेस टु फेस चलिरहेको ब्याचको लागि हो। र फेस टु फेस चलिरहेको ब्याचको स्टुडेन्ट्सहरूलाई जुन च्याप्टर्स बाँकी थियो दे विल बी इनरोलिङ फर ओल्ड ब्याच। र नयाँ फ्रेस ब्याचको लागि चाहिँ विल ह्याभ टु गो फर न्यू ब्याच। र त्यहाँ गइसकेपछि आफ्नो रजिस्ट्रेसन डिटेल्स राखेर यु क्यान इनरोल फर द कोर्स। त्यस्तै अब सर क्वेरिज ह्यान्डलिङको लागि के गर्ने। क्वेरिज ह्यान्डलिङको लागि सबैभन्दा पहिला त हामीले मैले कभर गर्ने बेलामा नै
एकदमै ब्रोड वेमा बिस्तारै कभर गर्छु ताकि हरेक चिज हरेक स्पिड स्टुडेन्टको बुझ्ने स्पिड र हरेक क्वेरीलाई कभर गर्दै जाओस्। त्यसपछि हाम्रो क्वेरीजहरू ह्यान्डलिङ गर्नको लागि आई विल बी प्रोभाइडिङ यु माई इमेल एड्रेस, माई नम्बर, माई फेसबुक आइडी, माई वाट्सएप आइडी। यो सबैबाट यो स्क्रिनमा देखिरहेको छ। यो सबै चिजलाई बसेर तिमीले मलाई क्वेसन्स पठाउन सक्छौ। अलिकति लामो क्वेसन्सहरू रहेछ भने यु क्यान बज मी थ्रु इमेल, नभए मलाई फेसबुक या वाट्सएप या भाइबरबाट पनि कन्ट्याक्ट गर्न सकिन्छ। सो त्यतिले पुगेन, मलाई थाहा छ पुग्दैन। किनकि कहिलेकाहीँ अझै मजाले बुझिँदैन जति अगाडि नै लाइभ बसेर बुझेको जस्तो है। अब के गर्ने त, त्यसको लागि चाहिँ हामीले वी विल बी कन्डक्टिङ विकली बेसिस सेसन। हामी हरेक विकको एन्डमा हामीले फ्राइडे वी विल बी कन्डक्टिङ लाइभ इन्टरेक्सन सेसन, लाइभ सेसन। त्यसमा स्टुडेन्टहरू आएर मलाई लाइभ म एक एकजना स्टुडेन्टको क्वेरी ह्यान्डलिङ गर्दै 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 तिमीहरूको क्वेरिजहरूलाई मिटिगेट गर्छु। एन्ड हरेक हप्तामा एकचोटि त्यो हप्ताभित्र 2टा च्याप्टर सकिएको पनि हुनसक्छ, 3टा पनि हुनसक्छ, एउटा पनि हुनसक्छ। हरेक हप्तामा एउटा क्लासेस। सो दिस वे वी विल बी कभरिङ यो क्वेरिज एज वेल। आई होप सबै चिज करिकुलमको बारेमा सबै चिजहरू राम्रोसँग तिमीले बुझ्यौ होला। एन्ड आई होप टु मिट यु इन द क्लास नाउ। आई होप टु मिट यु इन द इन्टरेक्सन सेसन। र सबैजनाले इनरोलमेन्टको लागि प्लिज भिजिट nbels.com। र थ्याङ्क यू भेरी मच सबैजनालाई। फेरि पनि स्टे सेफ। यो कोभिड-19 को कारणले गर्दा बाहिर निस्किँदा पनि अफिस जाँदा पनि प्लिज बी सेफ, बी प्रोटेक्टेड। आफूले नै गियर्सहरू युज गर्नु। र फेरि पनि थ्याङ्क यू भेरी मच। नमस्ते।